प्रिंसिपल सब टेंस में संबंधित ए थ्योरम को बारे में कुरा करने छ। थ्योरम इज एनी प्रिंसिपल सब प्लेन अफ प्रोजेक्टिव प्लेन इज एन अफाइन प्लेन। अब इसको प्रूफ में मानौ हामीसँग सिग्मा प्राइम एउटा प्रोजेक्टिव प्लेन छ। अब हामी यसबाट अर्को एउटा नया प्रिंसिपल सब प्लेन डिफाइन गर्छौ जसलाई सिग्मा भन्छौ। र हामी के देखाउन चाहन्छौ भने त्यो सिग्मा चाहिँ अफाइन प्लेन होस्। र डिफाइन गर्ने तरिका चाहिँ हाम्रो यस अनुसार हुन्छ। हामीसँग सिग्मा प्राइम छ। सिग्मा प्राइमको कुनै एउटा लाइन हामी पहिला कन्सिडर गर्छौँ। उदाहरणको लागि यो रातो लाइन डी, हामी यो डीसँग सम्बन्धित यो तिनवटा पोइन्टलाई पनि यहाँबाट रिमुभ गर्छौँ। त्यसपछि जे बाँकी रहन्छ हामीसँग त्यो सबै पोइन्टहरूलाई लिएर गएर हामी अब बन्ने नयाँ स्ट्रक्चर सिग्मामा एउटा नयाँ पोइन्टको सेट बनाउँछौँ जसलाई हामी कर्सिभ पी भन्छौँ। अब यो कर्सिभ पीमा चाहिँ कर्सिभ पी प्राइममा भएका सबै पोइन्टहरूमध्ये त्यो डीमा भएका पोइन्टहरू हामी हटाउँछौँ। त्यस्तै गरी अब लाइन मानौँ सिग्मा प्राइममा हाम्रो लागि यो एल प्राइम हो। यसमा अहिले हेर्दाखेरि तिनवटा पोइन्टहरू देख्नुहुन्छ। अब एउटा पोइन्ट त डी भन्ने लाइनमा पर्या छ, त्यसैले अभियसली यो अब सिग्मामा त जाँदैन। त्यसैले अब बाँकी रहेको यो दुईवटा पोइन्टबाट हामी सिग्मामा पनि एउटा लाइन बनाउँछौँ र जसलाई यल भनेर डिफाइन गर्छौँ। यसरी हामी सिग्मा प्राइममा भएका डी बाहेकका सबै लाइनहरूको लागि सिग्मामा पनि यल भनेर डिफाइन गर्छौँ र त्यसरी डिफाइन गरिएको सबै यलहरूको समूहलाई कर्सिभ यल भनेर सिग्मामा डिफाइन गर्छौँ। सो यहाँबाट हामीले के देख्यौँ भने वी ह्याभ रिमुभड अ लाइन डी फ्रम एल प्राइम एन्ड डिफाइन द न्यू स्ट्रक्चर सिग्मा। नाउ वी सो द्याट सिग्मा इज एन अफाइन प्लेन। अब सिग्मालाई अफाइन प्लेन देखाउनको लागि सिग्माभित्र हामीले यो तिनवटा स्टेटमेन्टहरूको प्रुफ गर्नुपर्छ। त्यो भनेको टु पोइन्ट्स डिटरमाइन अ लाइन, देयर इज अ प्यारलल पोस्टुलेट एन्ड देयर इज अ सेट अफ थ्री नन कोलिनियर पोइन्ट्स। अब हामी सुरुमा चाहिँ टु पोइन्ट्स डिटरमाइन अ लाइन भनेर प्रुफ गर्छौँ। मानौ पी र क्यू चाहिँ सिग्मामा दुईवटा पोइन्टहरू हो जसलाई हामीले अहिले गोलो लाएर रिप्रेजेन्ट गरिरहेका छौँ। अभियसली यो सिग्माको सबै पोइन्टहरू त सिग्मा प्राइमबाट आएको हो, त्यसैले त्यो पी सिग्मा प्राइममा पनि हुन्छ अनि त्यो क्यू चाहिँ सिग्मा प्राइममा पनि हुन्छ। यो दुईवटा पोइन्टले सिग्मामा एउटा लाइन त बनाइहाल्छ, त्यसैले त्यो बनाएको लाइन हाम्रो लागि यल प्राइम हो। अब यल प्राइमको लागि करेस्पोन्डिङ हुने गरी एउटा लाइन एल त सिग्मामा बनिहाल्छ, त्यसैले यो पी र क्यूबाट यल भन्ने लाइन चाहिँ सिग्मामा बन्छ। अब हामी देयर एक्जिस्ट अ प्यारलल पोस्टुलेट भनेर पनि प्रुफ गर्छौँ। मानौँ यल एउटा कुनै लाइन हो र त्यसमा नपर्ने गरी पी एउटा पोइन्ट हो सिग्मामा। त्यसो भए हाम्रो कन्स्ट्रक्सनको नियमअनुसार यो यलको लागि सिग्मा प्राइममा पनि एउटा लाइन यल प्राइम भइहाल्छ र यो पी पनि त्योभन्दा बाहिर पर्ने गरी सिग्मा प्राइममा भइहाल्छ। अब सिग्मा प्राइममा डी त पहिलेदेखि नै एउटा लाइन छ अनि सिग्मा प्राइम भनेको प्रोजेक्टिभ प्लेन हो। यसमा दुईवटा लाइन जहिले पनि मिट गर्छ, त्यसैले यो डी र एल प्राइम मिट गरि नै हाल्छ। अब यो पी र क्यूले पनि एउटा लाइन सिग्मा प्राइममा त बनाइहाल्छ किनभने टु पोइन्ट्स डिटरमाइन अ लाइन। मानौँ यो लाइनलाई हामीले एम प्राइम भन्यो भने एम प्राइम भनेको डी त होइन, डी नहुने बित्तिकै बाँकी रहेका सबै लाइनहरूको लागि एउटा करेस्पोन्डिङ लाइन त पीमा पनि बन्छ, त्यसैले एम प्राइमको लागि एम बनिहाल्छ। तर यो क्यू भन्ने पोइन्ट चाहिँ यो सिग्मामा त जाँदैन, यो पोइन्ट त खाली हुन्छ, यो त पोइन्ट होइन भनेको क्यू त सिग्मामा हुँदैन। एन्ड नहुने बित्तिकै यो यल र एम जहाँ मिट गर्ने हो त्यो पोइन्ट त सिग्मामा छैन, त्यसैले यो यल र एम मिट गरेको छ भन्न मिल्दैन। त्यसकारण यो यल र एम चाहिँ प्यारलल लाइन भयो सिग्माको लागि, अर्थात् यल भन्ने लाइनको लागि यो पी भन्ने बिन्दुबाट जाने गरी एम चाहिँ एउटा प्यारलल लाइन हो। अब हामी देयर इज अ सेट अफ थ्री नन कोलिनियर पोइन्ट्स भनेर तेस्रो पार्ट देखाउन जाँदैछौँ। सिग्मा प्राइम अलरेडी एउटा प्रोजेक्टिभ प्लेन हो, त्यसैले त्यसमा अ फोर पोइन्ट त एक्जिस्ट हुन्छ। मानौ त्यो चाहिँ ए नट, ए वान, ए टू र ए थ्री हो। अब केस वानमा यदि यो चारवटा पोइन्टहरूमध्ये कुनै पनि पोइन्ट डीमा छैन भने अनि डीमा नपर्ने बित्तिकै त्यो सबै पोइन्ट त सिग्मामा गइहाल्छ, त्यसैले सिग्माले त्यो चारवटै पोइन्ट कन्टेन गर्छ भनेपछि थ्री नन कोलिनियर भए पुग्थ्यो, यहाँ त अ फोर पोइन्ट नै पाइयो, सो राम्रो भइहाल्यो। अब केस टूमा चाहिँ यदि डीले त्यो चारवटा पोइन्टहरूमध्ये कुनै एउटा मात्रै कन्टेन गर्यो भने बाँकी तिनवटा त कन्टेन गरेन अनि बाँकी तिनवटा डीमा नपर्ने बित्तिकै त्यो अभियसली सिग्मामा पर्छ, त्यसैले सिग्मामा त्यो बाँकी रहेको तिनवटा
नॉन कोलिनियर पॉइंट भइहाल्छ। अब तेस्रो केस अनुसार चाहिँ यदि डी भन्ने लाइनमा त्यो चारवटा मध्ये दुईटा पॉइंट पर्यो, मानौ ए नट र ए वन पर्यो भने बाँकी दुईटा पॉइंट ए टू र ए थ्री त डीमा परेन। डीमा नपर्ने बित्तिकै त्यो ए टू र ए थ्री सिग्माको त भइहाल्यो, तर हामीलाई त तिनवटा पॉइंट देखाउनु छ। त्यसैले यो ए टू र ए नट जुन लाइन हो र ए थ्री र ए वन यो लाइन हो, यो दुईवटा पनि कहीँ न कहीँ त मिट गर्छ, अनि यो मिट गरेको पॉइंट डीमा त पर्दैन। डीमा नपर्ने बित्तिकै यो पॉइंट फेरि हाम्रो सिग्मामा परिहाल्छ, त्यसैले सिग्मामा अब ए टू ए थ्री र डी गरेर तिनवटा पॉइंट भयो। अब हामीले यो तिनटै एक्जिएमहरू प्रुफ गरिसकेको हुनाले हाम्रो लागि सिग्मा चाहिँ अफाइन प्लेन भयो, एन्ड दिस कम्प्लिट्स द प्रुफ।